शिक्षकको तलब कति हुन्छ। नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा, म प्रमोद दाहाल। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई यो 2079 साल साउन महिनादेखि चाहिँ सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरुको तलब चाहिँ कुन तहको शिक्षकको कति हुन्छ भनेर यहाँ चाहिँ म विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ। साथीहरु, आउनुस् अब ढिला नगरीकन आजको टपिक तर्फ लागिहालौं। साथीहरु, यहाँनिर म अब तपाईहरुलाई 2079 साल श्रावण महिनादेखि सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरुले कति तलब पाउने छन् भनेर यहाँनिर जानकारी गराउन गइरहेको छु। जस्तै यहाँनिर पहिलो छ मासी प्रथम, यो मासी प्रथम तहमा चाहिँ यो 2079 साल श्रावण महिनादेखि चाहिँ मासिक 56,787 रुपैयाँ प्राप्त हुनेछ र यसमा चाहिँ ग्रेड टोटल 6 हुनेछ र एक ग्रेड बराबर 1,893 रुपैयाँ हुनेछ। र त्यसपछि अर्को छ मासी द्वितीय, यसमा चाहिँ मासिक तलब 48,737 रुपैयाँ हुनेछ। यसमा टोटल ग्रेड संख्या 8 हुनेछ र एक ग्रेड बराबर 1,625 रुपैयाँ प्राप्त हुनेछ। त्यसै गरी अर्को मासी तृतीय, यसमा 43,689 रुपैयाँ मासिक हुनेछ र ग्रेड संख्या चाहिँ 8 हुनेछ भने ग्रेड रकम चाहिँ 1,457 रुपैयाँ हुनेछ। त्यसै गरी अर्को रहेको छ निमासी प्रथम श्रेणीका शिक्षकहरूले 45,862 रुपियाँ बुझ्नेछन् र ग्रेड संख्या चाहिँ 8 हुनेछ यसमा र एक ग्रेड बराबर चाहिँ 1,529 रुपियाँ प्राप्त हुनेछ। त्यसै गरी निमासी द्वितीय श्रेणीका शिक्षकहरूले 43,689 रुपियाँ प्राप्त गर्नेछन् र त्यसमा ग्रेड संख्या चाहिँ 8 हुनेछ र ग्रेड रकम चाहिँ 1,457 रुपियाँ हुनेछ। त्यसै गरी निमासी तृतीय श्रेणीका शिक्षकहरूले मासिक 34,730 रुपियाँ बुझिलिनेछन् जसमा ग्रेड संख्या चाहिँ 8 हुनेछ र एक ग्रेड बराबर 1,158 रुपियाँ हुनेछ। त्यसै गरी प्रासी प्रथम श्रेणीका शिक्षकहरूले 43,689 रुपियाँ प्राप्त गर्नेछन् र यसमा ग्रेड संख्या 8 हुनेछ र एक ग्रेड बराबर 1,457 रुपियाँ हुनेछ। त्यसै गरी प्रासी द्वितीय श्रेणीका शिक्षकहरूले मासिक 34,730 रुपियाँ प्राप्त गर्नेछन्, यसमा ग्रेड संख्या 8 हुनेछ र एक ग्रेड बराबर 1,158 रुपियाँ प्राप्त हुनेछ। त्यसै गरी रहेको छ यहाँनिर अर्को प्रासी तृतीय श्रेणी, यो प्रासी तृतीय श्रेणीमा कार्यरत शिक्षकहरूले चाहिँ मासिक 32,902 रुपियाँ प्राप्त गर्नेछन् र यसको पनि ग्रेड संख्या 8 हुनेछ र एक ग्रेड बराबर 1,097 रुपियाँ प्राप्त गर्नेछन्। र साथीहरू, यो 2079 साल श्रावण महिनादेखि बढेको तलबमा चाहिँ यसमा थप महँगी भत्ता पनि थपिएर आउने हुन्छ, त्यो पनि कटौती भएको छैन, यो तलबमा चाहिँ महँगी भत्ता पनि थपिएर आउने छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो 2079 साल साउन महिनादेखि चाहिँ शिक्षकहरूको तलब चाहिँ यस प्रकार हुनेछ। र साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेखिदिनु होला। आजको लागि यति नै। हस्त, धन्यवाद।